यस्तो थियो प्रोजेक्टाइललाई यहाँबाट प्रोजेक्ट गर्यो कति भेलोसिटीले u भेलोसिटीले यो एंगल कति भयो थीटा ठीक र क्वेशनमा कन्डिसन के दिएको छ यो u सित परपेन्डिकुलर हुने अर्को कुनै v भेलोसिटी छ तब हेर u को डाइरेक्सनलाई मैले यतातिर प्रोड्युस गर्दिए र जुन v यो सित परपेन्डिकुलर हुन्छ त्यो v भनेको मैक्सिमम हाइट कटेपछि यतातिर कतै हुन्छ त्यो v यहाँनिर हैन कि यता कतै हुन्छ लजिकली सोचौ न यहाँनिर मैले एउटा कुनै प्वाइन्ट p सेलेक्ट गरे भने त त्यो p प्वाइन्ट मा यसको भेलोसिटी टेन्जेन्शियली होला यसरी हेर त त्यो p प्वाइन्ट मा भेलोसिटी यसको टेन्जेन्शियली होला ओके र यो p प्वाइन्ट को जुन v छ यसलाई ब्याक प्रोड्युस गर्दाखेरि यहाँ कति एंगल देखिन्छ 90 डिग्री ओके त्यसको रियल फिगर चाहिँ यस्तो टाइपको हुन्छ यसलाई हामीले यसरी गर्दियौ ल दिस इज v भेक्टर एट दिस p प्वाइन्ट ओके तब क्वेशनमा हामीलाई कन्डिसन दिएको छ अब हेर म्याक्सिमम हाइट कटेपछि जब यता खसिराखेको हुन्छ नि यतातिर एउटा स्पेशल प्वाइन्ट p सिलेक्ट गर रियल फिगर चाहिँ यस्तो हुन्छ परपेन्डिकुलर वाला मैले त यहाँ एउटा जनरल प्वाइन्ट p पो देखाएको हो त र जब u र v परपेन्डिकुलर हुन्छ त यो p प्वाइन्टमा भेलोसिटी टेन्जेन्शियली यतातिर छ ठीक यसलाई ब्याक प्रोड्युस गर्दाखेरि यहाँ कति एंगल बनाइरहेछ 90 डिग्री त यहाँदेखि यहाँसम्म आउन कति टाइम लाग्यो u/g sin थीटा ओके ओ देखि p सम्म जान कति टाइम लाग्यो u/g sin थीटा टाइम लाग्यो त यो जुन v यो u सित परपेन्डिकुलर छ यो v को भ्यालु कति होला भनेर सोधेको छ अर्को क्वेशनमा ओके त अब सिम्पली हेर यो एउटा राइट एंगल ट्रायंगल बन्दैछ हेर त यहाँदेखि यहाँसम्म यो एउटा राइट एंगल ट्रायंगल छ त यो 90 छ र यो थीटा छ यो एंगल कति होला दिस एंगल विल बी obviously 90 डिग्री माइनस थीटा भइदिन्छ हेर त एउटा ठूलो राइट एंगल ट्रायंगल यहाँ बनिरहेछ यो राइट एंगल ट्रायंगल मा यो 90 छ यो थीटा छ त obviously दिस एंगल विल बी 90 माइनस थीटा अब यो होरिजेंटल लाइन सित प्यारलल लाइन म माथि कोर्छु यसरी हेर यो होरिजेंटल सित प्यारलल मैले यहाँ दिए भने यो 90 डिग्री माइनस थीटा हो भने अल्टरनेट एंगल को कन्सेप्ट अनुसार यो पनि 90 डिग्री माइनस थीटा हुन्छ अब लजिकली सोच यो होरिजेंटल लाइन सित यो v ले 90 माइनस थीटा एंगल बनायो त्यसको कंपोनेंट यतातिर कति हुन्छ v cos 90 डिग्री माइनस थीटा हुन्छ यतातिर कंपोनेंट ओके र v cos 90 माइनस थीटा भनेको दिस विल बी v sin थीटा ओके हेर त यो 90 माइनस थीटा त अल्टरनेट एंगलबाट यो पनि 90 माइनस थीटा किनभने यो सित प्यारलल लाइन मैले कोर्या छु होरिजेंटल सित प्यारलल लाइन कोर्या हो त v को कंपोनेंट यतातिर कति भइदिन्छ v cos 90 र cos 90 माइनस थीटा भनेको sin थीटा त जे होस् v को कंपोनेंट यो होरिजेंटल डाइरेक्सनमा कति भइदियो v sin 90 माइनस थीटा ओके अब सोच एउटा लजिक लगाऊ यो जुन भेलोसिटी छ यसको जुन कंपोनेंट यो डाइरेक्सनमा आयो यो त होरिजेंटल भेलोसिटी हो नि दिस इज होरिजेंटल भेलोसिटी लजिकली सोच त होरिजेंटल भेलोसिटी इन द केस अफ प्रोजेक्टाइल मोशन भनेको ग्राउन्ड सित प्यारलल भेलोसिटी हुन्छ ग्राउन्ड सरफेस सित जुन प्यारलल भेलोसिटी हुन्छ त्यसलाई हामीले होरिजेंटल भन्छौं त v को हेल्पले जुन हामीले v sin थीटा निकाल्यौ त्यो भेलोसिटी ग्राउन्ड सित प्यारलल ग्राउन्ड सित निकाल्दाखेरि होरिजेंटल भेलोसिटी त u cos थीटा हुन्छ हेर्दा u ले यो लाइन सित थीटा एंगल बनायो त u को कंपोनेंट होरिजेंटल डाइरेक्सनमा कति हुन्छ u cos थीटा त हेर अब u ले भन्दैछ होरिजेंटल भेलोसिटी u cos थीटा हो v ले भन्दैछ होरिजेंटल भेलोसिटी v sin थीटा हो अब प्रोजेक्टाइल मोशनमा होरिजेंटल भेलोसिटी त कन्स्टेन्ट हुन्छ प्वाइन्ट पछि फरक त हुँदैन त यहाँबाट निकालेको होरिजेंटल भेलोसिटी u cos थीटा हो र यसको हेल्पले निकालेको होरिजेंटल भेलोसिटी यदि v sin थीटा हो भने त दुईटै यदि होरिजेंटलै भेलोसिटी हो भने त यिनीहरु एक आपसमा त इक्वल हुनु पर्यो नि बिकज in the case of projectile motion horizontal velocity remains constant so logically this v sin theta must be equals to हामी के लेख्न सक्छौं u cos theta त v चाहिँ सोधेको थियो त v कति भयो त u multiplied by cos theta divided by sin theta र cos by sin भनेको cot हो त यो कति आइदियो u cot theta हेर यसरी सर्टकटमा हामीले क्याल्कुलेट गर्यौ ज्योमेट्रीको हेल्प लिएर यदि क्लियर अब त बुझ्यो होला u cot थीटा कसरी आयो कमेन्टमा लेखौं छिटो
यो बुझ्यो कि बुझेन कमेन्टमा लेखौ। ओके ल बुझियो, गुड। ल त यसरी यो भेलोसिटी जुन u सित परपेंडिकुलर थियो, यो v को भ्यालु कति भइदियो, u cot will be the answer। र यही मैले होमवर्क दिएको थिएँ सबैलाई। अब यो म मेट्छु है। अब यसपछि हामी प्रोजेक्टाइल मोसनमा अफ द टावरबाट कुनै अब्जेक्टलाई प्रोजेक्ट गरिदियो भने यसको रेन्ज कति हुन्छ, ग्राउन्ड सम्म आउन के अर्कै मेथडले पनि कतिजना। ठीक छ, नेक्स्ट मेथड यस्तो छ हेर, यो सबभन्दा सजिलो मेथड हो। कतिजनाले यसरी गर्न खोज्यो होला, v को जुन मैले भेक्टर फर्मुला लेखेको थिएँ त्यहाँबाट सल्भ गर्दा पनि हुन्छ। v भेक्टर इज इक्वल्स टु u sin थीटा इन्टु i क्याप, अनि त्यसपछि ओके u cos थीटा, नट u sin थीटा। v भेक्टर भनेको u cos थीटा इन्टु i क्याप, अनि त्यसपछि यो आएको थियो u sin थीटा माइनस gt इन्टु j क्याप, यो आएको थियो। ओके, त हेर यो x कोअर्डिनेट हो र यो y कोअर्डिनेट हो। अब यो v परपेंडिकुलर u सित कुन बेला हुन्छ, जब टाइम को भ्यालु u बाई g sin थीटा हुन्छ। ओके, टाइम को भ्यालु u बाई g sin थीटा हुँदाखेरि v चाहिँ u सित के हुन्छ, परपेंडिकुलर हुन्छ। त यहाँनिर t को भ्यालु सब्स्टिट्युट गर्दिने के, यो t जुन u बाई g sin थीटा छ यहाँनिर u बाई g sin थीटा सब्स्टिट्युट गर्दिने, अनि सब्स्टिट्युट गरिसकेपछि एउटा एक्सप्रेसन आउँछ। अनि v भेक्टर को मोड कति हुन्छ त, v भेक्टर को मोड भनेको रुट अंडर x कोअर्डिनेट को स्क्वायर प्लस रुट अंडर y कोअर्डिनेट को स्क्वायर। त यू कैन राइट x स्क्वायर प्लस y स्क्वायर को मतलब यसको स्क्वायर प्लस यसको स्क्वायर गरेर यसरी सिम्प्लिफाई गर्यो भने यसबाट पनि u cot थीटा नै आउँछ। तर यो मेथड अलि लामो हुन्छ, यो मेथड अलि लामो हुन्छ, अलि अल्जेब्रिक सिम्प्लिफिकेसन गर्नुपर्छ। त्यो भन्दा बेस्ट मेथड चाहिँ यो छ, सिधा फिगर कोर अनि ज्योमेट्रिकली आन्सर निकाल्दियौ। यति क्लियर? यति बुझेको हो सबैले? यति बुझेको हो भन छिटो। ओके सरी, यहाँ प्लस हुन्छ, मैले मिस्टेकले यहाँ माइनस लेखिरहेको थिएँ, यो प्लस हो है, फर्मुलामा यो प्लस हो। ठीक छ, मैले मिस्टेकले यहाँ माइनस लेखिरहेको थिएँ, यो प्लस हो। ओके, यति बुझ्यो होला सबैले? कमेन्ट गरौँ। ओके, यसरी गर्न मिल्छ, तर यो भन्दा बेस्ट मेथड चाहिँ यो हुन्छ है, यो ज्योमेट्रिकली सल्भ गरेर यो चाहिँ सजिलो होला। ल यो मैले मेट। अब सपोज गर टप अफ द टावरबाट कुनै अब्जेक्टलाई होरिजेन्टली प्रोजेक्ट गरिदियो भने ग्राउन्डसम्म आउन कति टाइम लाग्छ, यसको रेन्ज कति हुन्छ, ग्राउन्डलाई कति भेलोसिटीले हिर्काउँछ, त्यो अब हामीले क्याल्कुलेट गर्नु पर्यो। त नेक्स्ट इक्जाम्पल, यहाँ हेडिङ लेखौँ होरिजेन्टल प्रोजेक्सन। नेक्स्ट हेडिङ लेखौँ त होरिजेन्टल प्रोजेक्सन। होरिजेन्टल प्रोजेक्सन सर्टेन हाइट को टावरबाट कुनै अब्जेक्टलाई होरिजेन्टली फाल्दियो भने यो ग्राउन्डसम्म आउन कति टाइम लाग्छ, यसको कन्डिसन हेरौँ। पर भयो, दिस इज ग्राउन्ड सर्फेस, टावर को हाइट h सपोज गरौँ, र यहाँबाट एउटा अब्जेक्टलाई होरिजेन्ट प्रोजेक्ट गरिदियो यो डाइरेक्सनमा, यो डाइरेक्सनमा प्रोजेक्ट गरिदियो कति भेलोसिटीले, u भेक्टर भेलोसिटीले। यो भेलोसिटीले म भेक्टर फर्म युज गर्दिन, ल स्केलर फर्ममै सल्भ गरिदिन्छु, सजिलो होला। ओके, अब यो प्याराबोलिक पाथ फलो गरेर ग्राउन्ड लेभलमा, प्याराबोलिक पाथ फलो गरेर यदि यसले भेलोसिटी यहाँ टेन्जेन्शियली हुन्छ त टेन्जेन्शियली कति भेलोसिटीले हिर्कायो, v भेलोसिटीले हिर्कायो, र ग्राउन्डलाई हिर्काउँदाखेरि यसले कति एंगलमा हिर्काउँछ यहाँ, त यो एंगललाई मैले अल्फा मान्छु। ओके, अब सोच प्रोजेक्टाइल मोसनसित रिलेटेड प्रब्लम आफूले सल्भ गर्दाखेरि आफूले के गर्ने, प्रोजेक्टाइल मोसनसित रिलेटेड प्रब्लम आफूले सल्भ गर्दाखेरि जुन पोइन्टबाट अब्जेक्टलाई प्रोजेक्ट गर्छ, पोइन्ट अफ प्रोजेक्सनलाई आफूले ओरिजिन मान्ने। ओके, त यसलाई यदि मैले ओरिजिन मान्छु भने यसलाई म यतातिर प्रोड्युस गरिदिन्छु भने दिस विल बी एक्स एक्सिस। ठीक, यो ओरिजिन हो भने यतातिर एक्स एक्सिस हुन्छ र भर्टिकली अपवर्ड डाइरेक्सनमा 90 डिग्रीमा यता वाई एक्सिस होला। हेर त म कोअर्डिनेट सिस्टम युज गर्दै छु,
त यहाँ ओरिजिन छ भने यतातिर एक्स एक्सिस भयो, यो भन्दा माथि चाहिँ के भइदियो वाई एक्सिस भयो। ओके, र यहाँबाट सिधा खस्दाखेरि यो वाई कोअर्डिनेट यसो कति भयो त, सुरुमा वाई कोअर्डिनेट 0 थियो फाल्ने बेलामा, किन त यहाँ ओरिजिन थियो। अब यहाँ खसिसकेपछि यो पोइन्टमा स्ट्राइक गरिसकेपछि यहाँनिर यसको वाई कोअर्डिनेट केसित इक्वल हुन्छ, आफै लजिक लागु त यो वाई कोअर्डिनेट हेर, दिस विल बी वाई कोअर्डिनेट एन्ड दिस इज एक्स कोअर्डिनेट। एक्स कोअर्डिनेट भनेको यो पोर्सन इक्वल हुन्छ, वाई कोअर्डिनेट भनेको यो पोर्सनसित इक्वल हुन्छ, आफै सोच लजिकली। यसरी यो प्याराबोलिक पाथ फलो गरेर ग्राउन्डसम्म आइपुग्यो, त यसलाई ओरिजिन मान्छु भने यता पोजिटिभ एक्स एक्सिस, यो भन्दा माथि पोजिटिभ वाई एक्सिस, ठीक। र यसरी खस्ने क्रममा यो पोइन्टको कोअर्डिनेट यदि एक्स कमा वाई मान्छु भने यो एक्स भयो, यो वाई भयो। ओके, त एक्स भनेको त रेन्ज भइदिन्छ यसको, र वाई भनेको यसको भर्टिकल हाइट भइदिन्छ। वाई भनेको के भइदिन्छ यसको भर्टिकल हाइट भइदिन्छ वाई यसको। अब यसमा हेरौँ, केयरफुली सोच त, होरिजेन्टल भेलोसिटी भनेको एक्स डाइरेक्सनमा फर्केको भेलोसिटी, त यसलाई म यूएक्स पनि लेख्न सक्छु। हेर त, यो यू भनेको यूएक्स हो, र यूवाई को भ्यालु कति हुन्छ त, यूवाई को भ्यालु यहाँ 0 हुन्छ। कसरी 0 हुन्छ, इनिशियल बेलामा हेर, इनिशियली फाल्दाखेरि मैले यसलाई होरिजेन्टली फालेको छु, त कुनै अब्जेक्टलाई मैले सुरुमा फाल्दाखेरि होरिजेन्टली फाल्छु भने त योसित त होरिजेन्टल भेलोसिटी मात्र छ, भर्टिकल भेलोसिटी यसको के छ 0। फालेको बेला भर्टिकल भेलोसिटी यसको के हुन्छ 0। त तब यो जुन यो डाइरेक्सनमा फालेको हो, यो यू नै यूएक्स को रोल प्ले गर्छ, यो यू नै के गर्छ यूएक्स को रोल प्ले गर्छ। तर यो डाइरेक्सनको भेलोसिटी जुन हुन्छ त्यो भनेको 0 भइदिन्छ, यो डाइरेक्सनको भेलोसिटी। त सुरुमा इनिशियली जस्ट फालेको पोइन्टमा होरिजेन्टल भेलोसिटी मात्र छ, भर्टिकल भेलोसिटी 0, त इनिशियल भर्टिकल भेलोसिटी विल बी 0। ओके, र यहाँसम्म आउन यसलाई कति टाइम लाग्यो त, यहाँसम्म आउन यदि टी टाइम लाग्यो भने, मैले सपोज गरे यसलाई यहाँसम्म आउन टी टाइम लाग्यो, त होरिजेन्टल भेलोसिटी रिमेन्स कन्स्टेन्ट थ्रुआउट द मोसन। त यहाँ होरिजेन्टल भेलोसिटी यूएक्स छ, त यहाँ पनि यूएक्स, यहाँ पनि यूएक्स, यहाँ पनि यूएक्स, यहाँ पनि यूएक्स। र यदि म यहाँनिर भीएक्स सपोज गरिहाले भने पनि, यहाँनिर यदि मैले यो डाइरेक्सनमा भीएक्स सपोज गरे तापनि भीएक्स भनेको त यूएक्स हो नि, र यो भनेको फेरि कति लेख्नु, यो इनिशियल होरिजेन्टल भेलोसिटी यूएक्स र फाइनल होरिजेन्टल भेलोसिटी यदि भीएक्स मान्छु भने होरिजेन्टल भेलोसिटी कन्स्टेन्ट हुन्छ, त भीएक्स इक्वल्स टु यूएक्स इक्वल्स टु यू भइदियो। तर भर्टिकल भेलोसिटी ग्रेभिटीको कारणले इन्क्रिज हुँदै आउँछ। सुरुमा भर्टिकल भेलोसिटी यसको कति थियो 0, तल तल आयो भने भर्टिकल भेलोसिटी बढ्दै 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 गयो। सुरुमा भर्टिकल भेलोसिटी कति छ 0, तल आयो भने भर्टिकल भेलोसिटी इन्क्रिज हुँदै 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 गएर यहाँ ग्राउन्डलाई हिर्काउने बेलामा फाइनल्ली भर्टिकल भेलोसिटी यहाँ कति भइदियो त, लेट अस सपोज फाइनल भर्टिकल भेलोसिटी विल बी भीवाई। फाइनल भर्टिकल भेलोसिटी मैले के मानिदिए भीवाई, र यहाँ एउटा प्यारालेलोग्राम जस्तो रूप दिन सक्छौँ हामीले, यसरी प्रोड्युस गरेर प्यारालेलोग्राम बनाउन सक्छौँ। ओके, तब म यसमा यो फर्मुला युज गर्न खोजिरहेको छु, यस इक्वल्स टु यूटी प्लस हाफ टी स्क्वायर वाई डाइरेक्सनमा युज गर्छु। यसरी यस इज इक्वल्स टु यूटी प्लस हाफ एटी स्क्वायर, यो फर्मुलामा वाई डाइरेक्सनको लागि युज गर्छु। त यो फर्मुला यदि म वाई डाइरेक्सनको लागि युज गरिदिन्छु भने यसको ठाउँ कसले लिन्छ, हेर त, यसको ठाउँ कसले लिन्छ वाई कोअर्डिनेट, यू को ठाउँ कसले लिन्छ यूवाई ले लिन्छ, इन्टु टी प्लस हाफ टाइम्स ए वाई इन्टु टी स्क्वायर, यो हाम्रो ओरिजिनल फर्मुला हो। तब हेर त, यहाँबाट खसेर यहाँनिर आइपुग्यो, त यहाँबाट खसेर यहाँनिर आइपुग्दाखेरि यहाँ वाई को ठाउँ कसले लिन्छ भन, वाई कोअर्डिनेट के सित इक्वल भइदियो, यो वाई कोअर्डिनेट भनेको यो भर्टिकल हाइट सित इक्वल भइदियो। ग्राउन्डमा आएपछि यो वाई यति वाई कोअर्डिनेट खस्या हो यो, हो त वाई कोअर्डिनेट के सित इक्वल भइदियो एच सित इक्वल भइदियो। त वाई को ठाउँमा एच म लेख्न सक्छु, यूवाई इनिशियल भर्टिकल भेलोसिटी कति छ 0, त यसलाई म हटाउन सक्छु। अनि मोसन अन्डर ग्रेभिटी छ, मोसन अन्डर ग्रेभिटी छ भने एवाई को ठाउँमा म जी लेख्न सक्छु। मोसन अन्डर ग्रेभिटी छ भने एवाई को ठाउँमा म कति लेख्न सक्छु जी लेख्न सक्छु, एवाई को ठाउँमा जी। र यो तल खस्दैछ, ध्यान देऊ, माथि गएको के छैन, यो तल तल खस्दैछ, त एवाई को ठाउँमा म पोजिटिभ जी युज गर्छु, एवाई को ठाउँमा पोजिटिभ जी। त वाई को ठाउँमा के भइदियो एच हाफ टाइम्स एवाई को ठाउँमा पोजिटिभ जी युज भयो, किन त यो तल खस्दैछ, भर्टिकली डाउनवर्ड खस्दैछ। त यहाँनिर कति लेख्न सकिन्छ टी स्क्वायर।
ओके, त यही टर्म्सलाई बेससम्म आउन कति टाइम लाग्यो त √2h/g लेख्न सकिन्छ। त यो केसमा यसलाई ग्राउन्डसम्म आउन कति टाइम लाग्यो √2h/g। यति बुझ्यो? कमेन्ट गरौँ। बोर्ड क्लियर नै आएको छैन भनेर लेखिरहेछ के मेरो बोर्ड क्लियर छैन भनौ त? के भिडियो त्यस्तो ब्लर आइराखेको छ त? छैन, एकदम क्लियर आइराखेको छ बोर्ड, सब क्लियर छ। जसले यो कमेन्ट लेखिरहेछ तिम्रो आफ्नो नेटवर्क चेक गर। ओके, बोर्ड एकदम क्लियर आइरहेछ। 4K क्वालिटीको भिडियो सबैले लेख्दैछ। ओके, त ग्राउन्डसम्म आउन कति टाइम लाग्यो √2h/g टाइम लाग्यो। ग्राउन्डसम्म आउन कति टाइम लाग्यो √2h/g भयो। ओके, ल तब चाहिँ होस् बेससम्म आउन यति टाइम त लाग्यो। अब vy को भ्यालु कति हुन्छ मलाई vy चाहियो। त यो इक्वेसन याद छ, मैले y डाइरेक्सन को इक्वेसन लेखेको थिएँ। vy इज इक्वल्स टु uy प्लस ay इन्टु t एउटा फर्मुला थियो, याद गर त। vy भनेको v इक्वल्स टु u प्लस at फर्मुला y डाइरेक्सनमा यदि युज गर्छु भने vy इक्वल्स टु uy प्लस ay इन्टु t। त यसबाट म vy पनि निकाल्न सक्छु। त इक्वल्स टु कति हुन्छ uy त 0 छ, ay को ठाउँमा कति हुन्छ g इन्टु t। त vy को भ्यालु भयो gt। हेर त यहाँनिर vy को भ्यालु कति भइदियो g2, vx को भ्यालु कति छ u। त अब यो अल्फा कति होला? यसले ग्राउन्डलाई हिर्काउँदाखेरि होरिजेन्टल सित यदि अल्फा एंगलमा हिर्काउँदैछ भने अल्फा को भ्यालु कति होला? अल्फा निकाल्नु पर्यो। त यो राइट एंगल ट्रायंगलमा हेर, यताको राइट एंगल ट्रायंगलमा एंगल चाहिँ बाइ कसरी लेख्न सकिन्छ बेस tan अल्फा विल बी परपेंडिकुलर बाइ बेस। त यदि मैले tan अल्फा को रिलेसन युज गरिदिए भने tan अल्फा परपेंडिकुलर यो हो, बेस भनेको यो हो, र यो परपेंडिकुलर भनेको यो परपेंडिकुलर सित इक्वल हुन्छ किनभने प्यारालोग्राम हो। त यो vy हो भने यो पनि कति भइदिन्छ vy। त्यसको ठाउँमा हामीले vy बाइ कति लेख्न सक्छौं vx लेख्न सक्छौं। ओके, त ग्राउन्डलाई हिर्काउँदाखेरि कति एंगलमा हिर्कायो त tan अल्फा भनेको vy बाइ vx, vy बाइ vx युज गर्न सकिन्छ। त vy को भ्यालु कति छ gt, vx को भ्यालु कति छ u। त देयरफोर यसले ग्राउन्डलाई हिर्काउँदाखेरि कति एंगलमा हिर्कायो अल्फा भनेको हामीले tan इन्भर्स gt बाइ u यो लेख्न सक्छौं। अल्फा भनेको tan इन्भर्स gt बाइ u गर्न सक्छौं। यति क्लियर? यति लेख्न सकिन्छ? ओके, ल अब अर्को कुरो v कसरी निकाल्ने त? यो v ले ग्राउन्डलाई हिर्काउँदाखेरि होरिजेन्टल लाइन सित अल्फा एंगलमा हिर्कायो। त यति एंगलमा हिर्कायो ती त निकालिसक्यौं। अब यो v कति होला? त v निकाल्नु छ भने केही प्रब्लम छैन। v भनेको सिम्पली के लेख्न सकिन्छ हेर त, v भनेको यो vx र vy को बीचमा एंगल 90 डिग्री, vx र vy को बीचको एंगल कति छ 90। त 90 भएको कारणले गर्दा v भनेको हामी कति लेख्न सक्छौं vx स्क्वायर प्लस vy गर्न सक्छौं। v भनेको vx स्क्वायर प्लस कति गर्न सक्छौं vy स्क्वायर। त अब भ्यालु राख्दियौ vx स्क्वायर को मतलब यो कति दियो u स्क्वायर भइदिन्छ, र vy भनेको हामीले कति निकालेको छ gt। त यहाँ g स्क्वायर t स्क्वायर लेखिदियो भने ग्राउन्डलाई यसले कति भेलोसिटी हिर्काउँछ त्यो भेलोसिटी पनि हामी लेख्न सक्छौं यसरी। यसले ग्राउन्डलाई कति भेलोसिटी हिर्काउँछ त्यो भेलोसिटी पनि थाहा भयो। त हेर त जे होस् यो 11 क्लासमा पढेको थ्योरी हो, तर मैले चाहेको भए डाइरेक्ट फर्मुला लेख्न सक्थे। ग्राउन्डलाई हिर्काउँदाखेरि कति टाइम लाग्छ त √2h/g, ग्राउन्डलाई हिर्काउँदाखेरि कति एंगलले हिर्काउँछ त यति एंगलमा हिर्काउँछ, डाइरेक्ट फर्मुला लेख्न सक्थे। तर मैले यो स्टेप्सहरु डिटेलमा यस कारणले बुझाए कि यसको न्यूमेरिकलहरु सल्भ गर्दाखेरि यसरी नै सल्भ गरिराखेको हुन्छ, यसरी नै सल्भ गर्नुपर्छ न्यूमेरिकलमा। ओके, अब ग्राउन्डलाई हिर्काउने जुन भेलोसिटी यो v छ, यो v को भ्यालु त हामीले निकाल्यौ। त यो v अर्को तरिकाले पनि निकाल्न सकिन्छ। अनदर वे के छ, एनर्जी कन्जर्भेसन युज गर्दै यहाँ र यहाँ हामीले एनर्जी कन्जर्भेसन युज गरे पनि हुन्छ। जस्तै फ्रीली फलिङ अब्जेक्ट, कुनै अब्जेक्ट फ्रीली फल हुँदैछ भने टोटल मेकानिकल एनर्जी कन्जर्भ हुन्छ। को मतलब यहाँनिर काइनेटिक र पोटेन्शियल एनर्जीको सम जति हुन्छ यहाँनिरको काइनेटिक र पोटेन्शियल एनर्जीको सम इक्वल हुन्छ। टोटल मेकानिकल एनर्जी इज कन्जर्भ इन द केस अफ प्रोजेक्टाइल मोसन। प्रोजेक्टाइल मोसनमा टोटल मेकानिकल एनर्जी कन्जर्भ हुन्छ।
त टपमा फाल्ने बेलामा काइनेटिक र पोटेन्शियलको सम जति छ यहाँनिर हिर्काउँदाखेरि काइनेटिक र पोटेन्शियलको सम इक्वल हुनुपर्छ। त एनर्जी कन्जर्भेसनबाट पनि यो भी निकाल्न सकिन्छ। तर यसमा भी निकाल्दाखेरि हामीले हाइटको टर्म्समा आउँछ यो भी को भ्यालु। ओके, त युजिङ एनर्जी कन्जर्भेसन, युजिङ एनर्जी कन्जर्भेसन, युजिङ एनर्जी कन्जर्भेसन को मतलब म टोटल मेकानिकल एनर्जी कन्जर्भ गर्छु। त टपमा काइनेटिक र पोटेन्शियलको सम जति हुन्छ यहाँनिरको काइनेटिक र पोटेन्शियलको समसित इक्वल हुन्छ। त टपमा काइनेटिक एनर्जी कति थियो हेर, हाफ mu स्क्वायर थियो। पोटेन्शियल एनर्जी कति थियो त ग्राउन्डबाट कति हाइटमा छ, h हाइटमा, त दिस इज mgh। अनि ग्राउन्डलाई हिर्काउने बेलामा काइनेटिक एनर्जी कति हुन्छ, हाफ mv स्क्वायर। ओके, ग्राउन्डमा हिर्काउने बेलामा काइनेटिक एनर्जी हाफ mv स्क्वायर। अनि पोटेन्शियल एनर्जी विल बी 0 बिकज हाइट इज 0। हेर त ग्राउन्डमा आइसकेपछि हाइट 0 त पोटेन्शियल एनर्जी के भइदियो 0। त बोथ साइडबाट यो मासलाई हामीले हटाउन सक्छौं र यो हाफ हटाउनको लागि थ्रु आउट द इक्वेसनमा 2 ले मल्टिप्लाई गर्दिन्छु। त 2 ले मल्टिप्लाई गरिदियो भने u स्क्वायर प्लस 2gh इज इक्वल्स टु v स्क्वायर। देयरफॉर v इक्वल्स टु के हुन्छ, द दिस विल बी रूट अंडर u स्क्वायर प्लस 2gh। यसरी पनि लेख्न सक्छु। तेरा अघि जुन हामीले v निकाल्यौं त्यो टाइमको टर्म्समा थियो किनभने यहाँ gt को स्क्वायर आएको थियो। अहिलेको जुन v हामीले निकाल्यौं यो हाइट अफ द टावरको टर्म्समा निकाल्दियौं। त कहिलेकाहीँ एक्जाममा क्वेशन सोध्दाखेरि यो सबै कुरो डिपेन्ड गर्छ क्वेशनमा के इन्फर्मेसन दिएको छ। हाइट अफ टावर दिएछ अनि ग्राउन्डलाई कति बेलाले हिर्कायो सोध्यो भने यो फर्मुला युज गर्दिने। तर यहाँदेखि यहाँसम्म आउन कति टाइम लाग्यो, टाइम दिएको छ अनि ग्राउन्डलाई कति बेलाले हिर्काउँछ भन्यो भने अहिलेको टाइमको टर्म्समा जुन मैले निकाल्दिएको थिएँ त्यो फर्मुला आफूले युज गर्नु पर्यो। त क्वेशनको डिमान्ड अनुसार कुन फर्मुला युज गर्ने त्यो आफैले डिसाइड गर्न सक्नुपर्छ कुन बेला कुन फर्मुला युज हुन्छ। ओके, यदि टावरको हाइट दियो अनि यो भी सोध्यो भने यो फर्मुलाबाट आन्सर निकाल्दिने। तर यहाँदेखि यहाँसम्म खस्ने टाइम कति छ त्यो टाइम दियो भने हामीले अघिको फर्मुलाबाट चाहिँ आन्सर निकाल्छौं। ओके, यति बुझ्यो? कमेन्टमा लेखौं त छिटो, जल्दी कमेन्ट गरौं। ओके, ल अब म केही क्वेशन्सहरु दिन्छु यसको है। ल अब प्रोजेक्टाइल को थ्योरी चाहिँ यति नै हो। खाली मैले एउटा होरिजेन्टली मुभिङ अब्जेक्टबाट थ्रो गरिदियो भने के हुन्छ म त्यो एकछिन पछि सिकाउँछु। तर त्यो भन्दा पहिला केही अब्जेक्टिभ क्वेशन्सहरु यसको क्लियर गरौँ है। ल त यसको क्वेशन ओके क्वेशन हेरौँ अब। A body is projected with velocity अनि यसको velocity को इक्वेसनमा दिदैछु u vector is equals to 3i cap plus 4j cap मीटर पर सेकेन्ड। एउटा अब्जेक्टलाई यति भेलोसिटीले प्रोजेक्ट गर्दियो, यो इनिशियल भेलोसिटी को छ। ओके, with velocity vector u equals to 3i cap plus 4j cap meter per second, find its t and r। यसको टाइम अफ फ्लाइट कति होला र रेन्ज कति होला क्याल्कुलेट गर्नु पर्ने छ। व्हाट इज टाइम अफ फ्लाइट एन्ड व्हाट इज रेन्ज त्यो हामीले क्याल्कुलेट गर्नु पर्यो। त सल्भ गर त। टाइम अफ फ्लाइट कति निकाल्छौ तिमीहरुले? टाइम अफ फ्लाइट 0.8 सेकेन्ड आउनु पर्छ। टाइम अफ फ्लाइट विल बी 0.8 सेकेन्ड एन्ड रेन्ज विल बी 2.4 मिटर। यसको आन्सर यति यति आउनु पर्छ। ल यसो प्रयास गरौँ त, कोशिश गरौँ त सल्भ गर्ने। टाइम अफ फ्लाइट 0.8 सेकेन्ड आउनु पर्छ र रेन्ज चाहिँ 2.4 आउनु पर्छ। मिलाको हो? हेर यो u को फर्मुला हो तर हामीले थ्योरीमा पढे अनुसार u को फर्मुला के थियो? मा पढ्दाखेरि u भनेको u cos थीटा i cap प्लस u sin थीटा j cap पढेका थियौं थ्योरीमा। हेर त इनिशियल भेलोसिटी अफ प्रोजेक्सन यो, तर हाम्रो थ्योरी अनुसार u को त फर्मुला यो
त यो दुईटालाई कम्पेयर गर्दाखेरि यहाँ u cos थीटा छ, त u cos थीटा को ठाउँमा मैले 3 देखिरहेको छु, यहाँ u sin थीटा छ, त u sin थीटा को ठाउँमा मैले 4 देखिरहेको छु। त यो फर्मेटसित कम्पेयर गर्दाखेरि u cos थीटा इज 3 मिटर पर सेकेन्ड and u sin theta is 4 meter per second। हेर त यो फर्मसित कम्पेयर गर्दाखेरि u cos theta 3 मिटर पर सेकेन्ड रहेछ र u sin theta 4 मिटर पर सेकेन्ड रहेछ। यो हामीलाई थाहा भइसक्यो। ओके, तब यो दुईटा कुरो थाहा भएपछि त यो के गाह्रो छ र? टाइम अफ फ्लाइट को फर्मुला के हुन्छ? दिस इज 2u sin theta by g हुन्छ टाइम अफ फ्लाइट को फर्मुला। ओके, त दिस विल बी 2 into u sin theta। त u sin theta को भ्यालु कति छ? 4, g को ठाउँमा 10 राख्दियो, त 0.8 सेकेन्ड इज टाइम अफ फ्लाइट। ओके, अब रेन्ज सोध्यो कति छ? त रेन्ज को फर्मुला हेर त, के यो u cos theta into टाइम अफ फ्लाइट हुन्छ? रेन्ज भनेको u cos theta into टाइम अफ फ्लाइट। त u cos theta भनेको कति छ? 3, टाइम अफ फ्लाइट कति छ? 0.8, मल्टिप्लाई गरिदियो भने 2.4 मिटर इज रेन्ज। यति मिल्यो? सबैले मिलाएको हो भन छिटो, फटाफट कमेन्ट लेख। मिल्यो कि मिलेन? ओके, ल अर्को क्वेशन हेरौँ अब। क्वेशन ओके, यो मेटम है। नेक्स्ट क्वेशन, नेक्स्ट क्वेशन छ, यो चित्र हेर अनि उत्तर भन। फिगर हेरेर आफूले एन्सर भन्ने है। एउटा म प्रोजेक्टाइल मोसन को फिगर कोर्दै छु यहाँनिर। यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो, यो ग्राउन्ड सर्फेस हो। ग्राउन्ड सर्फेसबाट एउटा प्रोजेक्टाइललाई फाल्यो। यो चाहिँ म्याक्सिमम हाइट हो। दिस इज एच मैक्स। ठीक, यहाँबाट एउटा प्रोजेक्टाइललाई फालेको छ v1 भेलोसिटीले र यहाँबाट म्याक्सिमम हाइट को ठीक बिलोबाट एउटा प्रोजेक्टलाई भर्टिकल्ली अपवर्ड डाइरेक्सनमा फालेको छ v2 भेलोसिटीले। हेर, and both objects are projected simultaneously। both objects are projected simultaneously। एउटालाई यहाँबाट भर्टिकली माथि फाल्यो र त्यही बेला यसलाई यो 60 डिग्रीको एंगलमा फाल्यो। ठीक, दुईटा अब्जेक्टलाई एकैचोटी प्रोजेक्ट गर्यो, दुईटै यसो गयो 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 गयो, एकैचोटी म्याक्सिमम हाइटमा पुग्छ। दुईटै अब्जेक्ट एकैचोटी यदि म्याक्सिमम हाइटमा पुग्ने रहेछ भने v2 र v1 को रेशियो कति होला निकाल्नु पर्ने भयो। त क्वेशन यस्तो छ, बोथ आर प्रोजेक्टेड simultaneously and they reach at maximum height at same instant यारो मैक्सिमम हाइट मा एकैचोटी पुग्छन्। त क्वेशन सोधियो, फाइन्ड v2 by v1। v2 र v1 को रेशियो कति होला भनेर सोधियो। ए अप्सन भयो √3/2, बी अप्सन भयो 2/√3, सी अप्सन भयो 1/2 एन्ड डी अप्सन भयो 2:1। ल यो यसको अप्सन्सहरु छ। ल यसो क्वेशन प्रयास गरौँ त, यसो कोशिश गरौँ के होला। ओके, भेरी गुड, धेरैले मिलायो। ए अप्सन लेखिराखेको छ। ल हेर, यसमा सिम्पली टाइम को कन्सेप्टबाट हामी सल्भ गर्न सक्छौं। दुईटैलाई एकैचोटी फालेको छ। त हेर, दुईटैलाई एकैचोटी फाल्यो र सेम टाइममा माथि पुग्यो। हेर, यो भर्टिकली जाँदैछ, यो यसरी आउँदैछ, एकैचोटी म्याक्सिमम पुग्यो। त एकैचोटी म्याक्सिमम हाइटमा पुग्यो भने टाइम त सेम भयो नि दुईटाको। हेर त, यसलाई यहाँदेखि यहाँसम्म आउन जति टाइम लाग्यो त्यही समयमा यो यहाँदेखि यहाँसम्म आइपुग्दो रहेछ। त टाइम सेम छ। त याद गर, प्रोजेक्टाइलमा मैले भनेको थिएँ यदि टाइम इक्वल भयो भने पक्कै पनि भर्टिकल भेलोसिटी इक्वल हुनुपर्छ। मैले पहिले भनेको थिएँ यदि थीटा एंगल को प्रोजेक्सन छ प्रोजेक्टाइल मोसनमा
टाइम अफ फ्लाइट, टाइम अफ एसेन्ड यो भर्टिकल भेलोसिटी सित डाइरेक्टली प्रोपोर्सनल हुन्छ एन्ड टाइम अफ फ्लाइट, टाइम अफ एसेन्ड डिपेन्ड्स ओन्ली अन इनिशियल भर्टिकल भेलोसिटी। दुईटैको टाइम इक्वल छ को मतलब दुईटैको इनिशियल भर्टिकल भेलोसिटी इक्वल हुनुपर्छ। त यसको इनिशियल भर्टिकल भेलोसिटी v2 छ, त यसको इनिशियल भर्टिकल भेलोसिटी कति होला? v1 sin 60 डिग्री होला यसको इनिशियल भर्टिकल भेलोसिटी। ओके, र एकैचोटी माथि पुग्यो, टाइम इक्वल भइदियो, मतलब भर्टिकल भेलोसिटी मस्ट बी इक्वल। त v2 इज इक्वल्स टु कति लेख्न सकिन्छ? v1 sin 60 डिग्री लेख्न सकिन्छ। त v2 by v1 इज इक्वल्स टु sin 60, sin 60 डिग्री भनेको √3/2 हैन? त यसको रेशियो कति आइदियो? √3:2 हुन्छ। भेरी गुड, धेरैले मिलाएको पनि थियो यो क्वेशन। ओके, अब नेक्स्ट क्वेशनमा जाऊ। यो मेटे है। र नेक्स्ट क्वेशन छ, यो पनि चित्र हेर अनि उत्तर भन। हेर, अब ध्यान देऊ। यो क्वेशन एउटा वाल हो, यो पर्खाल हो, यो दिस इज वाल। एच हाइट भएको एउटा वाल छ, ठीक? क्वेशनमा के भनिदियो? एच हाइट भएको एउटा वाल छ, यताबाट एउटा स्टोनलाई 45 डिग्रीको एंगलमा फाल्यो, यताबाट एउटा स्टोनलाई 45 डिग्रीमा यु भेलोसिटीले फाल्यो, र वाल कति यताबाट फालेको छ? वालबाट ए डिस्टेन्स फाल्यो। को मतलब दिस प्रोजेक्टाइल जस्ट क्लियर्स द प्रोजेक्ट यहाँबाट clears the wall, find ए डिस्टेन्स र पर्खालको पारिपट्टि खस्दाखेरि बी डिस्टेन्समा खस्यो। यता ए डिस्टेन्सबाट फालेको थियो र यतातिर बी डिस्टेन्समा खस्यो। त यो पर्खालको हाइट कति हो? under divided by a plus b, c option भयो ab divided by a plus b and d option भयो none of these। ल यसो कोशिश गरौँ त सल्भ गर्ने, के निकाल्छौ आन्सर तिमीहरुले? मतलब यो पर्खालको हाइट h छ, यहाँबाट एउटा स्टोनलाई फाल्यो, जस्ट यसको टाउको क्रस गरेर गइदियो, इट जस्ट क्लियर्स द वाल को मतलब यहाँबाट पाकेर यसको टुप्पोलाई जस्ट यसको टुप्पो पर्खालको जुन टच हुने गरी यो पास भइदिएको छ यसरी, को मतलब धेरै माथिबाट गएन यसरी, यस्तो हैन कि यस्तो गइदियो भने यसलाई जस्ट क्लियर भन्दैन, फेरि जस्ट यसको टुप्पो छुने तरिकाले यो यतातिर पार भइदियो। त भनेपछि यो पर्खालको हाइट कति होला दियो। ओके, धेरैले बी अप्सन आन्सर लेखिराखेको छ, पक्का बी नै हो त? कति जनाले डी लेख्दैछ? डी त हुँदै होइन। ल अब हेर, सोच
यहाँनिर कसरी सल्भ गर्ने यो इक्वेसन, यसको रेन्ज कति होला भन। रेन्ज भनेको सोच त, रेन्ज भनेको a प्लस b हो कि हैन? हेर त, यहाँबाट फाले यहाँ खस्यो, त्यो टोटल डिस्टेन्स रेन्ज हो। रेन्ज भनेको कति हो? a प्लस b। अब म रेन्जको फर्मुला युज गरिदिन्छु। त रेन्जको फर्मुला के हो? u स्क्वायर sin 2 थीटा बाइ कति डिग्री छ? 90 डिग्री, सरी ओके, थीटा इज 40 डिग्री, त 2 थीटा भनेको 90 भइदियो। त यहाँबाट u स्क्वायर को भ्यालु a प्लस b आयो। हेर त, यहाँ हामीले देख्दाखेरि रेन्ज a प्लस b देख्यौं, 45 डिग्री छ, sin 90 डिग्री कति भइदियो? 1, त u स्क्वायर बाइ g भनेको कति भइदियो? a प्लस b। अब भन, मलाई यो वालको हाइट चाहियो। त वालको हाइट चाहियो भने यसको टपमा मैले एउटा p पोइन्ट कन्सिडर गरे भने यसको कोअर्डिनेट a, h होला। लजिक लगाउ त, यो पोइन्टको कोअर्डिनेट x, y। हेर त, x भनेको a हो र y भनेको h हो। त यसको टपमा यसको p पोइन्ट को टुप्पोमा पर्दा लियो भने यसको कोअर्डिनेट a, h हुन्छ। त यो लेन्थ a छ, x कोअर्डिनेट, यो लेन्थ y कोअर्डिनेट भनेको h भइ यसै लेख्न। अब सोच, म कर्व जुन छ, यो कर्वको इक्वेसन के हुन्छ? यो कर्वको इक्वेसन के हुन्छ? y इज इक्वल्स टु tan थीटा इन्टु x माइनस हाफ g, यु हाफ g x स्क्वायर, हाफ g x स्क्वायर डिवाइडेड बाइ u स्क्वायर स्क्वायर। यो थियो यो कर्वको इक्वेसन। यो कर्वको इक्वेसन यो हो कि हैन? भन छिटो। हामीले इक्वेसन अफ ट्राजेक्टरी भन्दै थियौं। यो ट्राजेक्टरीको इक्वेसन त यही हो नि। अब यो इक्वेसनमा यो पोइन्टलाई सब्स्टिट्युट गर। हामीले 9, 10 क्लासतिर पनि पढ्या हुन्छ, कोअर्डिनेट ज्योमेट्रीमा पढ्या हुन्छ। कुनै कर्वको इक्वेसन थाहा छ र त्यो कर्वमा पर्ने कुनै p पोइन्ट यदि थाहा छ भने त्यो पोइन्टलाई, यो पोइन्टलाई यहाँ सब्स्टिट्युट गरिदियो भने यो इक्वेसन सेटिस्फाई हुनु पर्यो। आफै सोच त, यो p पोइन्ट भनेको यो कर्वमा पर्दैछ र कर्वको इक्वेसन यो हो, र यो p पोइन्टको कोअर्डिनेटलाई मैले यो इक्वेसनमा सब्स्टिट्युट गरे भने इक्वेसन त सेटिस्फाई हुनु पर्यो कि परेन? क्लास 10 मा पनि पर्यो होला। कोअर्डिनेट ज्योमेट्रीतिर कुनै एउटा स्ट्रेट लाइनको इक्वेसन हुन्छ, अनि स्ट्रेट लाइनमा पर्ने कुनै पोइन्टको कोअर्डिनेट त्यो इक्वेसनमा सब्स्टिट्युट गरे भने इक्वेसन सेटिस्फाई हुनुपर्छ। बेसिक कोअर्डिनेट ज्योमेट्री हो यो। खै त कमेन्टै लेखिराखेको छैन त कसैले? खै त कमेन्ट आएन? ओके, ल त अब यो पोइन्टलाई यो इक्वेसनमा मैले सब्स्टिट्युट गरे भने इक्वेसन सेटिस्फाई हुनुपर्छ। त हेर त, y भनेको कति छ? h, tan थीटा, थीटा भनेको 45 डिग्री छ। त 45 डिग्री, tan 45 डिग्रीको भ्यालु कति हुन्छ? 1। त यहाँ 1 भइदिन्छ। x भनेको कति छ? a भइदिन्छ। एन्ड दिस विल बी 1/2 इन्टु ओके g, अनि x स्क्वायर को मतलब a स्क्वायर भयो, u स्क्वायर इन्टु cos स्क्वायर थीटा। त थीटा भनेको त 45 डिग्री हो। त हेर त, cos 45 डिग्री भनेको 1/√2। हेर त, cos स्क्वायर थीटा छ, त cos थीटा भनेको 1/√2 भइदियो। थीटा इज 45 डिग्री। त 1/√2 को फेरि स्क्वायर भइदिन्छ। 1/√2 को स्क्वायर भयो भने यो 1/2 हुन्छ। ओके, त यो 2 र यो 2 क्यान्सल होला। अब हेर त, यो 2 यहाँ छ, यो 1/2 को फर्ममा छ। त यो दुईटा 2 क्यान्सल भइदियो। त यो के भइदियो त? अब a इज इक्वल्स टु माइनस a स्क्वायर डिवाइडेड बाई u स्क्वायर बाई g म लेख्न सक्छु। हेर त, यो g लाई मैले तल उल्टाइदिए। हेर त, u g बाई u स्क्वायर हो, मैले डिनोमिनेटरमा g लाई ल्याए भने u स्क्वायर बाई g लेख्न सक्छु। किन यस्तो गरे हो? किनभने u स्क्वायर बाई g को a प्लस b छ। हेर त, u स्क्वायर बाई g को भ्यालु a प्लस b छ। त त्यसको ठाउँमा सब्स्टिट्युट गर्नको लागि मैले यो टर्म्सलाई डिनोमिनेटरमा ल्याइदिए। त अब हाइट कति भयो त यो वालको? त हाइट विल बी a माइनस a स्क्वायर डिवाइडेड बाई a प्लस b भइदियो। u स्क्वायर बाई g को भ्यालु a प्लस b हो। त यसलाई सिम्प्लिफाई गरिदेऊ एलसीएम लिएर। त एलसीएम लियो भने यो कति आउँछ? दिस विल बी ab, सरी a प्लस b। एलसीएम विल बी a प्लस b। ओके, अब a ले a प्लस b लाई मल्टिप्लाई गरिदियो भने कति हुन्छ? a स्क्वायर प्लस
बी माइनस ए स्क्वायर। अब यो ए स्क्वायर यो ए सित क्यान्सल भइदियो त फाइनल एन्सर हाम्रो कति भइदियो, दिस इज ए बी डिभाइडेड बाई ए प्लस बी। यो एकदमै फेमस हो यो। अब सल्भ गर्दाखेरि भरको म्याथमेटिक्सको कन्सेप्ट चाहियो। अब एक्जाममा को लागि एउटा मात्र टेक्निक छ, यो एन्सर याद राख्ने। यदि पर्खाल वाला क्वेशन छ, यता ए डिस्टेन्स छ उता बी डिस्टेन्स छ, त यो एन्सर याद राख्ने। सल्भ चाहिँ यसरी भयो, ए बी डिभाइडेड बाई ए प्लस बी। यदि बुझ्यो कमेन्टमा लेखौँ छिटो। ओके ल अब हेर, नेक्स्ट क्वेशन। यो त एउटा फर्मुला हो, यो फर्मुला याद राख्नुपर्छ। म इक्जाम्पलको फर्ममा लेख्दिन्छु है। यस्तो यो वाई एक्सिस भयो, यो एक्स एक्सिस भयो, ठीक। एउटा अब्जेक्टलाई ग्राउन्ड सर्फेसबाट फाल्यो, ठीक। यो म्याक्सिमम हाइट यसको यच हो र रेन्ज कति छ यसको, आर छ, ठीक। यहाँबाट फाल्दाखेरि यु भेलोसिटीले फालेको थियो र यो एंगल कति छ, थीटा। एउटा फर्मुला हुन्छ, तिमीले रेन्जको फर्मुला के लेख्छ, रेन्जको फर्मुला हुन्छ यु स्क्वायर साइन 2 थीटा बाई जी, ठीक। मैक्सिमम हाइट को फर्मुला के हुन्छ, यु स्क्वायर साइन स्क्वायर थीटा बाई ट्वाइस जी। अनि यो रेन्ज को फर्मुलालाई मैक्सिमम हाइट को फर्मुलाले डिवाइड गरिदियो, यो दुईटालाई डिवाइड गरिदिने, यो दुईटालाई डिवाइड गरेर सिम्प्लिफाई गरिदियो भने लास्टमा यस्तो एउटा फर्मुला आउँछ, आर टेन थीटा इक्वल्स टू 4h भनेर एउटा फर्मुला आउँछ। यसरी आउँछ फर्मुला है। यो दुईटैलाई डिवाइड गरेर सिम्प्लिफाई गरिदियो भने यु विल गेट फाइनली दिस रिजल्ट, आर टेन थीटा इक्वल्स टू के हुन्छ, 4h। यो जेनरल फर्मुला हो एउटा, यसलाई सम्झिराख्ने आफूले। सम्झिने तरिका यो छ, रतन भनेर लेख्ने। हेर त, आर आर टीएन, त यसलाई म के पढ्न सक्छु, दिस विल बी रतन, ओके। चार हो त रतन चोर हो भनेर यसरी याद राख्ने। कसैको नामसित मिल्न गएमा हामी क्षमा प्रार्थी छौं, कसैको भावनासित खेलवाड गर्न खोजेको होइन, ओके। यो सम्झिने तरिका म भन्दैछु यसलाई, रतन चोर हो भनेर याद राखे यसरी, ओके। र यदि कसैको नामसित मिल्न गएमा यो संयोग मात्र मानिनेछ, कसैको भावनासित खेलवाड गर्न खोजेको होइन, यो सम्झिने तरिका हो, ओके। आर टेन थीटा इक्वल्स टू के हुन्छ फर्मुला, 4h। यसरी सम्झिने, रतन चोर हो भनेर याद राख, ओके। ल यो मेटम ल। अब यसैमा एउटा स्पेशल केस बनाइदिन्छ। स्पेशल केस के बनाइदिन्छ कि यदि 45 डिग्रीमा फालेको भए यो रेन्ज कति हुन्थ्यो होला, म्याक्सिमम हाइट कति हुन्थ्यो होला। यसलाई इफ दिस थीटा इज 45 डिग्री, इफ दिस थीटा इज 45 डिग्री को मतलब यो त जनरल फर्मुला हो, जतिसुकै एंगलको लागि पनि युज हुन्छ। तर यदि 45 डिग्री वाला स्पेशल एंगलमा फालेको छ भने, यस्तो बेलामा 45 डिग्रीमा फालिदियो भने यो आर भनेको के सित इक्वल भइदिन्छ, आर म्याक्स भइदिन्छ। आर भनेको के भइदिन्छ, आर म्याक्स। त यहाँ आर म्याक्स will be 4 times h लेख्न सकिन्छ। if angle of projection is 45 degree, then this range will be special range and this will be maximum range। र r max भनेको कति हुन्छ, 4h, ओके। त यसबाट हाइट कति गयो त हाइट इज इक्वल्स टु मैक्सिमम रेंज बाई 4 आउँछ कि आउँदैन, हेर त। यो जुन हाइट छ यो रेंज को कति हुने रहेछ, 1/4 हुने रहेछ। मैक्सिमम रेंज को भर्टिकल हाइट, करेस्पोन्डिङ भर्टिकल हाइट कति हुने रहेछ, 1/4 हुने रहेछ। यसैमा एउटा क्वेशन बनाइदिन्छ। के क्वेशन बनाइदिन्छ, if this r is equals to h, then थीटा कति डिग्रीमा फालेको होला भनेर सोधिन्छ। कुनै एउटा प्रोजेक्टाइललाई प्रोजेक्ट गरिदियो, यो रेन्ज र भर्टिकल हाइट यदि इक्वल भइदियो भने कति एंगलमा फालेको होला भनेर क्वेशन बनाइदिन्छ। त ए अप्सन भयो tan इन्भर्स 2, बी अप्सन भयो tan इन्भर्स 4, सी अप्सन भयो
tan इन्भर्स 8 डी अप्सन भयो नन अफ दिस त के होला आन्सर भन ओके बी अप्सन विल बी करेक्ट आन्सर tan इन्भर्स 4 यदि r र h इक्वल छ त यो फर्मुलाले हेर न r tan थीटा इक्वल्स टु 4h हुन्छ यो दुईटा इक्वल छ भने क्यान्सल गर्न मिल्छ त थीटा विल बी tan इन्भर्स 4 त यदि tan इन्भर्स 4 को एंगलमा फाल्यो भने यो रेन्ज र भर्टिकल हाइट चाहिँ इक्वल हुने रहेछ ओके भेरी गुड अब एउटा इम्पोर्टेन्ट केसमा डिल गर्छु यहाँ एउटा इम्पोर्टेन्ट केस कस्तो छ त सोच यहाँनिर हामीले फर्मुला प्रुफ गर्यौं 45 डिग्री को स्पेशल केस लिन्छु म यहाँ यो एंगल यदि 45 डिग्री हो भने यस्तो बेलामा r max जुन भयो 45 डिग्री छ भने दिस रेंज विल बी r max एन्ड लेट अस सपोज दिस r max इज r मैले माने r max को भ्यालु मैले r नै मानिदिए ओके त यदि 45 डिग्री को एंगल हो यदि यो 45 डिग्री को एंगलमा फालेछ भने यो रेंज मैक्सिमम हुन्छ र यसको भ्यालु मैले r माने त यसैको करेस्पोन्डिङ हाइट कति छ यसैको करेस्पोन्डिङ हाइट भनेको r/4 त हामीले निकालिसकेका छ यहाँबाट अब त्यसपछि के गर्दिन्छ यही अब्जेक्टलाई सेम भेलोसिटीले भर्टिकली फाले भए मैक्सिमम हाइट कति हुन्छ को मतलब क्वेशन यसरी सोध्छ अ पर्सन क्यान थ्रो मैक्सिमम होरिजेंटल डिस्टेंस r यसरी बनाइदिन्छ क्वेशन अ पर्सन क्यान थ्रो मैक्सिमम होरिजेंटल डिस्टेंस r and what will be the maximum vertical height he can throw ल क्वेशन लेखौं त क्वेशन लेखौं a person can throw maximum range maximum horizontal distance maximum horizontal distance maximum horizontal distance r अब सोच कुनै मान्छेले मैक्सिमम होरिजेंटल डिस्टेंस r फाल्न सक्छको मतलब त उले 45 डिग्रीमा फालेको होला है अनि त्यसपछि सोध्छ find maximum height he can throw find maximum height he can throw find maximum height he can throw maximum height he can throw okay अनि अप्सन्सहरु छ a अप्सन r/2 b अप्सन r/4 c अप्सन r d अप्सन none of these भनेर बनाइदियो तब के हुन्छ आन्सर बना अब के हुन्छ तिम्रो अनुसार त कति जनाले r/4 सोचिराख्या होला यदि r/4 सोचिराछ भने रङ हो यसको आन्सर ए अप्सन आउँछ r/2 आइदिन्छ मैले यो क्वेशनमा करेस्पोन्डिङ मैक्सिमम हाइट थोरै सोधेको छु जुन बेला उले मैक्सिमम डिस्टेंस r थ्रो गर्छ जुन बेला उले मैक्सिमम होरिजेंटल डिस्टेंस r थ्रो गर्छ त्यो प्रोजेक्टाइल को करेस्पोन्डिङ मैक्सिमम हाइट भनेको भए आन्सर r/4 हुन्थ्यो यो पाथ को हेर यसमा डिफरेंट हाइट छ यो हाइट धेरै हाइट छ यसमा धेरै हाइट छ यो तर यो पार्टिकुलर ट्राजेक्टरीमा मैक्सिमम करेस्पोन्डिङ मैक्सिमम हाइट भन्यो भने यो हो के र यो भनेको r/4 हो तर यो क्वेशनमा त्यो भनेको छैन के भनेको छ अ पर्सन क्यान थ्रो होरिजेंटल डिस्टेंस मैक्सिमम होरिजेंटल डिस्टेंस r फाइंड मैक्सिमम हाइट ही कैन थ्रो फाइंड मैक्सिमम हाइट ही कैन थ्रो को मतलब हो यो पाथ को मैक्सिमम हाइट सोधे हैन उले यदि अब भर्टिकली फाले भए मैक्सिमम कति फाल्न सक्थ्यो होला त्यो सोधे आयो उले अब भर्टिकली फाले भए मैक्सिमम हाइट कति फाल्न सक्थ्यो भनेर सोधे आयो त बोथ केसमा एउटै u हुन्छ बोथ केसमा u चाहिँ सेम भइदिन्छ किन जस्तै मान मेरो फुल क्यापा डिफरेंस बुझ दुईटा क्वेशन को यदि कुनै क्वेशन भन्यो अ पर्सन क्यान थ्रो मैक्सिमम होरिजेंटल डिस्टेंस कैपिटल R
एंड फाइंड करेस्पोन्डिङ मैक्सिमम हाइट। ध्यान दिने, यदि करेस्पोन्डिङ मैक्सिमम हाइट सोध्यो भने यो सोध्या हो, त्यसको आन्सर h/4। तर करेस्पोन्डिङ हाइट भनेन, सिम्पली भन्यो व्हाट विल बी द मैक्सिमम हाइट ही कैन थ्रो, त भनेपछि यसरी फालेको केस बनाउनु पर्यो सेकेन्ड केसमा। यति बुझ्यो? बुझ्यो कि हैन? छिटो कमेन्टमा लेख। ओके ल, होप यो डाउट क्लियर भएको होला। जी लाई क्रस सरी यहाँ काट्दाखेरि मैले रङ गरेछु, आर काट्न पुगेछु, यो चाहिँ जी र जी क्यान्सल भयो। ओके ल, यो के क्वेशन सोधिरहेछ, एंगल 45 नै हुन्छ कि चेन्ज हुन्छ? भर्टिकली फाल्यो भने एंगल 90 डिग्री भएन? यहाँ मैक्सिमम होरिजेंटल रेंज को लागि त तिमीले 45 डिग्री लिनु पर्यो, तर भर्टिकली फाल्यो भने त थीटा त अब कहाँ 45 भयो त, थीटा त 90 डिग्री भइदियो नि। ओके अब हेर, गुड। अब हेर नेक्स्ट क्वेशन यस्तो छ, यहाँबाट यु भेलोसिटीले फाल्यो, ठीक? कति एंगलमा? थीटा एंगलमा। त यहाँनिर मैक्सिमम हाइट यसको h1 छ र रेंज यहाँ कति छ त दिस रेंज इज r, ठीक? अब फेरि मैले अर्को कन्डिसन यसमा के लाउँदै छु, यो 90 माइनस थीटा में फालेको र यसको भर्टिकल हाइट कति छ? h2 छ। ल फिगर कपी गर त। ल यहाँ हेर, क्वेशन यस्तो छ, बोथ केसमा रेंज किन सेम भयो? त हेर रेंज यस कारणले सेम छ कि यो थीटा एंगलमा फालेको छ भने यतातिर चाहिँ के गरेको छ? 90 माइनस थीटामा फालेको छ। ओके, र दुईटै केसमा स्पिड चाहिँ सेम दिएको छ, दुईटै केसमा स्पिड चाहिँ के गरिदियो? सेम गरिदिएको छ। त भनेपछि रेंज त सेम भयो, र मैले पहिला भनेको थिए मैक्सिमम हाइट चाहिँ यिनीहरुको सेम हुँदैन। हेर यहाँ थीटा 90 माइनस थीटा, यहाँ स्पीड यू, यहाँ पनि स्पीड यू, त यो कन्डिसन भयो भने यहाँ रेंज r छ भने यहाँनिर पनि रेंज कति छ? r नै छ। अब तर हाइट फरक फरक भइदियो, त हाइट फरक भइदियो भने अप्सन्सहरु यस्तो दियो, r इक्वल्स टु रूट अंडर h1 इन्टु h2, बी अप्सन r इक्वल्स टु 4 टाइम्स रूट अंडर h1 इन्टु h2, सी अप्सन r equals to 2 times root under h1 into h2,